हेलो नमस्ते म पुण्य गौतम यतिखेर लाइभमा आएको छु र यहाँहरूको सुस्वास्थ्य दीर्घायुको कामना गर्दछु र वास्तवमा भन्ने भने यो लाइभमा आउनुको केही कारणहरू छ त्यो कारण म क्रमशः बताउँदै जानेछु। हिजो एउटा एकदमै दुर्भाग्यपूर्ण खबर सनसनीपूर्ण खबर बाहिरियो र हामी स्तब्ध भयौँ। त्यो खबर सुनेपछि त्यसको विषयमा सत्य तथ्य बुझेर के बोल्न मन लाग्यो र जुन ढङ्गले अहिले समाजमा हत्या हिंसा लुट जस्ता घटनाहरू घटिरहेका छन्, समाज बिथोलिएको छ। अरू त अरू जनप्रतिनिधिहरू समेत सुरक्षित रहेन। नभ तपाईहरुलाई म जानकारी गराउँ सर्लाहीबाट आएको एउटा समाचारको विषयमा। बडो दुःखद घटना घट्यो। सर्लाही जिल्लाको ईश्वरपुर नगरपालिका वार्ड नम्बर 3 का वडाध्यक्ष अत्यन्तै जनप्रिय व्यक्तित्व सूर्यबहादुर श्रेष्ठको एक्जाभेटरको बाकेटले हानेर हत्या गरिएछ। उहाँको रहस्यपूर्ण हत्या भयो र हत्याराहरू अहिलेसम्म कानुनको कठघरामा उभिसकेका छैनन्। त्यसकारणले गर्दाखेरि हत्याराहरूको हुलिया पत्ता लगाएर तिनीहरूलाई कडा कारबाही गरौँ। तिनीहरू कहाँ छन्, जहाँ भए पनि कानुनको कठघरामा ल्याउँ भन्ने हाम्रो भनाइ हो र बिहान बिहानै लाइभमा आउनुको कारण त्यो पनि हो। तमाम खाले साथीहरू जसले लाइभ हेरिरहनु भएको छ उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र मैले एकदमै यसको विषयमा सत्य तथ्य बुझेर मात्रै यहाँहरूसँग कुराकानी गरेको छु। सर्लाहीबाट पनि कतिपय साथीहरू अहिले लाइभमा जोडिनु भएको छ, मलाई थाहा छ। र हिजो घटना के घटेछ भने निजगढका केही साथीहरूले स्थलगत रिपोर्टिङ पनि गर्नुभएको छ। तपाईहरुले त्यहाँका पत्रकार मित्रहरूको जस्तो निजगढ न्यूज, निजगढ टिभी अनि त्यसपछि ग्रेट खबर आदि इत्यादि हेर्न सक्नुहुन्छ र मलाई उमेश सुनुवारजीले बिहान बिहानै फोन गरेर त्यो जानकारी गराइसकेपछि मैले लाइभ मार्फत यो जानकारी तपाईहरुलाई गराउनु आवश्यक सम्झे। पुण्य सर तपाईँ सर्लाही पुग्नु जरुरी छ भनेर उमेश सापकोटाजीले भन्नुभएको छ, धन्यवाद। अघि उमेशजीलाई पनि, उमेश सुनुवारजीलाई पनि मैले देखेको थिएँ। नवराज भुजेलजी धेरै धेरै धन्यवाद छ र तमाम खाले साथीहरू सबैलाई धन्यवाद दिन चाहन्छु। र सर्लाही जिल्ला मेरो निकट छिमेकी जिल्ला पनि हो। म निजगढमा जन्मिएको हुँ र सर्लाहीमा भएका घटनाहरूको विषयमा हामीले एउटा छिमेकमा भएका घटनाको विषय र ग्रेट खबरमा छ यो भिडियो भनेर उमेश सुनुवारजीले भन्नुभएको छ। उमेशजी तपाईँलाई धन्यवाद दिन्छु र यो भिडियो सबैले सेयर गर्न हेर्नको निम्ति पनि म भन्छु र यो विभत्स घटनालाई राष्ट्रिय स्तरमा पनि चर्चा गर्नु जरुरी छ। अत्यन्तै विभत्स घटना। ईश्वरपुर वार्ड नम्बर 3 का वडाध्यक्ष सूर्यकुमार श्रेष्ठजी धेरै असल र जनप्रिय व्यक्तित्व हुनुहुन्थ्यो। आँखामा राख्दा पनि नबिजाउने। सम्भवतः उहाँ मेयरको तयारी गरिरहनु भएको थियो र उहाँ नेकपा एमाले अन्तर्गत अहिले सम्माननीय पूर्व प्रधानमन्त्री कमरेड माधव कुमार नेपाललाई साथ दिइरहनु भएको थियो र हाम्रै विचार समूहमा हुनुहुन्थ्यो। यस बारेमा मैले उहाँको पक्षमा अथवा उहाँका हत्याराहरूलाई कडाभन्दा कडा कारबाही हुनुपर्छ भन्ने आवाज बुलन्द गरेको होइन कि उहाँ हाम्रो विचार समूहमा हुनुहुन्छ भनेर। उहाँ जहाँ भए पनि, जस्तो अवस्थामा हुनुहुन्थ्यो भने पनि मैले यो आवाजलाई अवश्य पनि बुलन्द गर्थेँ, किनभने हत्यारालाई कारबाही गर्नु हामी सबैको दायित्व हो, राज्यको दायित्व हो। र यति बेलासम्म राज्य किन मूक दर्शक भएर हेरेको छ, किन यसको विषयमा सत्य तथ्य छानबिन गर्नबाट चुकेको छ, यो एकदमै महत्त्वपूर्ण प्रश्न, अजङ्गको प्रश्न हाम्रो सामु तेर्सिएको छ। र सर्लाहीमा त्यहाँ भएको घटना चाहिँ के रहेछ भने मलाई साथीहरूले जानकारी गराउनु हो, उहाँहरूको जानकारी र त्यहाँको स्थानीय प्रशासनसँग मैले फोन गरेर बुझ्दाखेरि, सिडिओ साहबसँग पनि मैले बुझ्दाखेरि के बुझेँ भने उहाँ त्यहाँ एउटा पोखरी निर्माण गर्न चाहनुहुन्थ्यो। पोखरी निर्माणको प्रक्रिया सुरु भएको थियो र ठेकदारसँग अलिकति कुरा बिग्रियो र उहाँ चाहिँ अनियमितता देख्नै नसक्ने सूर्यकुमार श्रेष्ठजी अति जनप्रिय, जनताको काखपल्टामा हुर्किएको र जनताकै निम्ति काम गर्ने र उहाँ अनियमितता भ्रष्टाचार पटक्कै नसहने हो। यही कारणले गर्दाखेरि उहाँको ठेकदारसँग अलिकति भनाबैरी भएको र नेकपा माओवादी केन्द्रबाट पराजित भएका वडाध्यक्षका उम्मेदवारसँग पनि उहाँको मनोमालिन्य थियो र यस प्रकारले गरिकन उहाँलाई चौतर्फी घेराबन्दी भयो र अन्ततः विवत्सतापूर्वक
उहाँको हत्या गरिएको छ एक्जाभेटरको बाकेटले हानेर। यो निकै दुःखदायी घटना यहाँ घटेको छ र हामी स्तब्ध भएका छौँ र सूर्यकुमार श्रेष्ठप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र उहाँको परिवारजनप्रति गहिरो शोक संवेदना पनि व्यक्त गर्न चाहन्छु र सरकारलाई यो भन्न चाहन्छु। हुन त त्यहाँ अब सत्ता पक्ष भनेर चिनिएको केपी शर्मा ओलीज्यूको प्यानल उहाँलाई एकदमै टार्गेट गरिरहेको थियो भन्ने कुरा हामीले सुनेका छौँ। मेयर नेकपा एमाले अन्तर्गत केपी शर्मा ओलीज्यूको विचार समूहसँग आबद्ध हुनुहुँदो रहेछ र त्यहाँ ठुलो अन्तर्विरोध भएको पनि मैले पाएको छु र एउटा कुरा तपाईँहरूलाई के निवेदन गर्छु भने यस्तो प्रकारको विभत्स घटना एउटा जनप्रतिनिधिमाथि घटेको छ तैपनि राष्ट्रिय स्तरमा हामीले खबरदारी गर्न कम गरिरहेका छौँ। किन? सानातिना घटनामा हामी बोल्छौँ र सानातिना घटनामा आफ्ना विचार र रायहरू दिन्छौँ, तर यत्रो घटना यो देशमा घटेको छ तैपनि हामी मौनता साधेर बसिरहेका छौँ। किन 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 अजङ्गको प्रश्न तेर्सिएको छ र स्पष्ट रूपमा भन्नुपर्दा म सरलाई जाने सोच पनि बनाइरहेको छु र त्यहाँ जुन ढङ्गको घटना घटेको छ र त्यो घटनाप्रति घनघोर खेद प्रकट गर्छु। हत्यारा अहिले कहाँ छ? हत्याराको हुलिया के हो? कुन इन्टेन्सनले हत्या गरे र उसको विषयमा हत्यारा नजिक राज्य प्रशासन पुगेको छ कि छैन? त्यसो त मैले बुझेसम्म 2-3 जना मान्छे पक्राउ पनि गरेको छ। संदिग्ध मान्छेहरू, शङ्कास्पद मान्छेहरू, अभियुक्तहरूलाई पक्राउ गरेको छ। तैपनि त्यसको योजनाकार को हो, मूल नायिके को हो, त्यसको विषयमा सत्य तथ्य छानबिन भएको छैन। छानबिन हुनु पर्यो। सर्लाही जिल्लाको सिडिओ र एसपीले त्यसको विषयमा तदारुकता लिनु पर्यो, मेयरले लिनु पर्यो, सबैले जिम्मेवारी लिनु पर्यो र यो विषय भनेको लडतर होइन, यहाँ बुढी मरी भन्ने होइन, काल पल्क्यो भन्ने मुख्य समस्या हो। हत्यारालाई बचाउन कसैले पनि नलाग्नु, किनभने हत्यारा कसैको दाई हुँदैन, भाइ हुँदैन, दिदी हुँदैन, बहिनी हुँदैन। हत्याराको कुनै भाषा हुँदैन, भेष हुँदैन, देश हुँदैन, संस्कृति हुँदैन। हत्यारा भनेको हत्यारा हो। आकाश पताल, दुई पताल, यत्र तत्र सर्वत्र, 3 त्रिलोक 14 भुवन जताततैबाट खोजेर भने पनि हत्यारालाई कडाभन्दा कडा कारवाही गर्नुपर्छ। यो कस्तो खुङ्खार हत्यारा हो! विलियम शेक्सपियरको नाटक मर्चेन्ट अफ भेनिसको पात्र साइलक भन्दा पनि खुङ्खार खालको रक्तपिपासु हत्यारा त्यो कहाँ छ जसले एउटा जनप्रतिनिधिको रगत पिएको छ? एउटा उदयमान जनप्रतिनिधि जो भविष्यमा मेयर हुन चाहन्थ्यो, देशको सेवा गर्न चाहन्थ्यो, त्यस्तो महान जनप्रतिनिधि वडाध्यक्षको हत्या भएको छ। वडाध्यक्ष भनेको मूलतः नगरपालिकाको मेयरको बरु कम काम हुन्छ, वडाध्यक्ष त्यति महत्त्वपूर्ण की पोजिसन हो। वडाध्यक्षका धेरै महत्त्वपूर्ण भूमिकाहरू हुन्छन्। ती वडाध्यक्ष जो अत्यन्तै जनप्रिय थिए, अत्यन्तै इमान्दार थिए, त्यहाँ के साजिश हो, के षड्यन्त्र हो, किन हत्या भयो, यसको विषयमा सत्य तथ्य छानबिन गर्नु पर्यो। र हत्यारा चाहे जोसुकै होस्, जतिसुकै फितावाल होस्, जतिसुकै दर्जावाल होस्, जहाँ लुकेको होस्, जहाँ छिपेको होस्, हत्याराको पहिचान गर्नु पर्यो। र वास्तवमा भन्ने हो भने हत्यारालाई कडाभन्दा कडा कारवाही गर्नुको कुनै विकल्प पनि छैन। र जनताको निम्ति, विकासको निम्ति खटिने वडाध्यक्षको विभत्स हत्या हामी सहन सक्दैनौँ। अस्ति भर्खरै पनि तपाईँले देख्नुभयो, राजधानीमा पनि यस्ता धेरै विभत्स घटनाहरू घटे। मैले भन्नै पर्छ, जस्तो सन्तोषी सुब्बा लिम्बूको हत्या भयो, त्यो विषयमा हामीले धेरै बोलिसकेका छौँ। सन्तोषी सुब्बा लिम्बू जो एउटा निर्दोष नारी हुनुहुन्थ्यो, चराचुरुङ्गीको आवाज निकाल्न सक्नुहुन्थ्यो, कोही महिना आदि इत्यादिको, र उहाँ पछिल्लो समय अत्यन्तै आर्थिक तङ्गीबाट गुज्रिरहनु भएको थियो। घरमा खाने सामल थिएन, कसरी गुजारा गर्ने? त्यसकारण उहाँ फर्पिङ पुग्नु भएछ। फर्पिङमा एउटा होटलमा बस्नु भएछ र त्यहाँ पछि एउटा निष्ठुरी पापीले उहाँमाथि आँखा लगायो। सुरेश तिमल सिन्हा भन्ने उसले उहाँलाई ललाई फकाई एक ठाउँमा लगेर उहाँको शरीर र अस्मिता घिजोल्ने कोसिस गर्दा उहाँले प्रतिकार गर्नुभयो। परिणाम के भयो भने उहाँमाथि बर्बरतापूर्वक अनुहारै कचाकचिक हुने गरी हत्या भयो। हुन त हत्यारालाई नेपाल प्रहरीले पक्राउ गरिसकेको छ। त्यसै गरी सविता भण्डारी, जसको लागि जस्टिस फर सविता भनेर विभिन्न साथीहरू, चेलीहरू आन्दोलित हुनुभएको छ। तर सविताको न्याय त्यतिखेर मात्रै हुन्छ, सविताप्रति सच्चा श्रद्धाञ्जली त्यतिखेर हुन्छ जतिखेर उनको हत्या वा आत्महत्या, हुन त
परिवारजनले आत्महत्या दुरुत्सान भनेर मुद्दा दायर गरेको रहेछ र त्यही अनुसारको कागज पनि गरेको रहेछ। सविताको फ्यामिली खास गरी बहिनीले गएर प्रहरी चौकी प्रशासनमा त्यसरी फड्के किनाराको साक्षीहरू सहित कागजात गरेर मुद्दा दायर गर्नुभएको छ र वास्तवमा भन्ने भने त्यो केसलाई पनि सत्य तथ्य छानबिन गर्नुपर्छ, त्यसलाई अतिरञ्जित गर्नु हुँदैन। सविता भण्डारी जस्टिस फर सविता भनेर जो सडकमा उत्रिनु भएको छ, विभिन्न चरणमा आन्दोलित हुनुभएको छ र उहाँहरूलाई पनि न्याय चाहिएको छ, सवितालाई पनि न्याय चाहिएको छ भन्ने स्पष्ट म आवाज बुलन्द गर्न चाहन्छु। र साथीहरू, मैले अर्को कुरा के निवेदन गरौँ भने देशमा अहिले किन यस्तो भइरहेको छ, किन यो खालको अव्यवस्था छ, एकचोटि होतिएर विचार गर्नुपर्ने कुरा छ। यति भनिसकेपछि मैले शीर्षक अनुरूपका केही कुराहरू गर्न चाहन्छु। शीर्षक अनुरूपका केही कुरा भनेको के तपाईहरुले पढिसक्नु भएको छ। यो भिडियोको टाइटलमा मैले के लेखेको छु भनेर मैले भनेको छु कि मेरो आर्थिक अवस्था ठिकै छ, म त्यति धेरै सम्पन्न मान्छे पनि होइन, त्यस्तै तन्नम जोरपटास गरिब पनि होइन, दुई मानु खानको लागि कुनै समस्या छैन र मलाई कसैको अगाडि जी हजुरी गर्नु पर्दैन, हात पन्साउनु पर्दैन। एमए विथ फर्स्ट डिभिजन प्लस पिएचडी को स्टाटस छ। त्यसकारणले गर्दाखेरि मैले रिसर्च ओरिएन्टेड आर्टिकल्सहरू लेखेँ भने पनि मलाई खान पुग्छ। त्यसकारणले गर्दाखेरि कतिपय साथीहरूलाई भ्रम छ कि कसरी गुजारा गर्नुहुन्छ, कसरी जिन्दगी निर्वाह गर्नुहुन्छ। सबैलाई आफ्नो तुलामा राखेर, आफ्नै कोटीमा राखेर नसोचौँ र कतिले मानसिक श्रम गर्नुपर्छ, कतिले शारीरिक श्रम गर्नुपर्छ। अब यहाँ एकजना साथीले दाइ जर्मनीले जित्छ कि इङ्ल्यान्डले भन्नुभएको छ। अब म भविष्यवेत्ता होइन, म नास्ट्रेदमस होइन, मैले यहीँबाट घोषणा गर्न सक्दिनँ कसले जित्छ भनेर। युरो कपको कुरा गर्नुभएको हो, म कसको पक्ष भनेर तपाईँले भनिदिनु भयो भने चाहिँ त्यो विषयमा बहस हुनसक्छ। र त्यसपछि अब जसले जिते पनि अब कौगल्ला बेल्पाको हर्षण विश्वत। वास्तवमा भन्ने हो भने हामीलाई जर्मनीले जिते पनि कोही बात छैन, बेलायतले जित्यो भने पनि त्यति ठुलो विषय बन्दैन। तर जर्मनी स्ट्रङ फर्ममा छ जस्तो मलाई लाग्छ। वर्ल्ड कपको पटक पटकको विजेता हो जर्मनी, त्यसकारणले गर्दाखेरि जर्मनीले जिते हुन्थ्यो भन्ने चाहिँ लाग्छ। अब फेरि अब ऐतिहासिक तथ्य पल्टाउँदा कुनै समय हिटलरले राज गरेको जर्मनी र विन्स्टन चर्चिलले राज गरेको जर्मनी कसले जित्दा राम्रो भनेर यसरी पोलिटिकली डिभाइड नहुँ जस्तो मलाई लाग्छ। जसले जिते पनि ठिकै छ। अब कसैको गोठमा भैँसी ब्याउँछ अनि बिगोती छेलो खेलो जसलाई हुन्छ उसले खानी हो। अब अरूलाई त मतलब हुँदैन भने जस्तो कौगल्ला बेल्पाको हर्षण विश्वत। इङ्ल्यान्डले जित्नुपर्छ भनेर चेतनजीले भन्नुभएको छ। ठिक छ, इङ्ल्यान्डले जिते पनि कोही ठिकै छ, अब जर्मनीले जिते पनि ठिकै छ, हामीलाई केही फाइदा छैन। हामी फड्के किनाराको साक्षी भएर, रमिते भएर, तमासे भएर आनन्द लिने हो, फुटबल हेर्ने आनन्द लिने। वर्ल्ड कप जस्तो एक्साइटमेन्ट चाहिँ हुँदैन। वर्ल्ड कपमा जुन खालको एउटा ओज छ, संसारको ध्यान आकर्षण गरेको हुन्छ। तपाईँलाई थाहा छ विश्वकप प्रतियोगिता हुँदा युनाइटेड नेसनका जेनरल एसेम्ब्लीहरू समेत सर्छन् र ग्लोबल समिटहरू समेत सर्छ। युरो कपको सन्दर्भमा चाहिँ मलाई के लागेको भने मैले निन्द्रा मारेर यो युरो कप अहिले हेरेको छैन, अब चाहिँ हेर्नु पर्ला। सेमी फाइनलदेखि हेर्छु म। र त्यसपछि युरो कपमा कसले जित्छ भन्ने कुरोको महत्त्व कहाँनिर हुन्छ भने युरो कपको विजेता लगभग वर्ल्ड कपको विजेता पनि हुनसक्छ। स्पेनको उदाहरण तपाईँ दिन सक्नुहुन्छ अथवा जर्मनीको उदाहरण दिन सक्नुहुन्छ। र आशिष लामाले पुण्यदायी दलितको बारेमा बोलिदिनु पर्यो भन्नुभएको छ। ठिक छ, बोलौँला, त्यो विषय पनि समेटिएला। म दलितको विषयमा भन्नुपर्दाखेरि चाहिँ म मूल विषयवस्तुमा फेरि एकछिनपछि आएँ ल। जुन रूपा सुनुवार बहिनीको कुरा छ, रूपा सुनुवार बहिनीले म माथि विभेद भएको कारण मैले कोठा पाइनँ, म अन्यायमा फसेँ र सरस्वती प्रधानले मलाई जातीय विभेद गर्नुभयो भनेर यो इस्युलाई चर्काइरहनु भएको छ। अझ हिजो त उहाँले गएर उजुरी पनि हाल्नुभयो। कतिपय मिडिया, अनलाइन पाना लगायतका मिडियाले मलाई युरो डलर भारूमा बिकेको र त्यो आधारमा आन्दोलन गरेको भनेर लाञ्छित गर्नुभयो भनेर उहाँले त्यहाँ उजुरी पनि हालेको हामीले पायौँ। खैर, यसमा म के मात्रै भन्न चाहन्छु भने
अब यसरी लफडा नगरौँ, तनाव ननिम्तौँ। 21औं शताब्दीमा कुख्यात जातीय प्रथा, जातीय छुवाछुत यो एकदम राष्ट्रिय लज्जाको विषय हो। यसलाई किमार्थ सहन सकिँदैन। म स्पष्ट रूपमा तपाईँहरूलाई भन्न चाहन्छु। र यो जुन ढङ्गको घटिया प्रचलन छ जातीय विभेदको, र यसलाई अन्त्य गर्नुपर्छ भन्ने पक्षमा पनि म स्पष्ट रूपमा उभिएको छु। तर यो घटनाले अलि बेग्लै मोड लिँदैछ जस्तो मलाई लागिरहेको छ। घटना सिद्धिसकेको थियो, फेरि यसलाई चर्काउने काम भएको छ। मलाई अलिकति कुरा निवेदन गरौँ। यहाँ एउटा फोन आएको छ। हेलो हेलो हजुर हजुर नमस्कार। म लाइभमा छु है, पछि कुरा गरौँला। ए ल ल ल यहाँ लाइभमा छु। म लाइभमा छु म लाइभमा। म फेसबुक लाइभमा छु। म लाइभमा छु। यो विषयमा अहिले कुरा नगरौँ। ल ओके। ल साथीहरू, मैले रूपा सुनवार बहिनीको र सरस्वती दिदीको कुरा गर्दै थिएँ। यी दुईटा चेलीहरू त तीजमा एकै ठाउँ बसेर तीजको रहर आयो बरिलाई भन्दै छमछमी नाच्नुपर्ने चेली हुनुहुन्छ। किन झगडा गर्दै हुनुहुन्छ? नेपालीमा यो तनाव कहाँबाट आयो? कसरी यस्ता कुराहरू आए? किन यति धेरै यसलाई बबन्डरको रूपमा मच्चाइयो? किन यो ढङ्गका अफवाहहरू फैलिए? मलाई ताजुब लाग्छ, आश्चर्य लाग्छ। र दलित आयोगको ढोकासम्म यो केस पुगिसकेको छ। र म के भन्न चाहन्छु भने मानिस ठुलो दिवाली हुन्छ, जातले हुँदैन, कर्मले ठुलो हुन्छ, कामले ठुलो हुन्छ। मान्छे जनको आधारमा कोही सानो वा ठुलो हुँदैन। ब्राह्मण कुलमा जन्मनेहरू पनि जब ऋषिमुनिका सन्तानहरू शिशिमुनिमा पुग्छन् त्यहाँ बर्बादी सुरु हुन्छ। अनि त्यसपछि तपाईँहरूलाई थाहा छ बाहुन पनि डाउन भएका छन्। र हामीले दलित शिल्पी समुदाय भनेर जसलाई आदर गर्छौँ उहाँहरू पनि महान हुनुहुन्छ। नेपालको नेवार जाति समुदाय अत्यन्तै महान समुदाय हो र शिल्पी दलित जाति पनि महान समुदाय हो। दुवै समुदायको बिचमा शान्ति हुनुपर्छ, दुवैको बिचमा समझदारी हुनुपर्छ। यो फेरि फोन आएको छ एकचोटि। हेलो हेलो हजुर नमस्कार। म लाइभमा छु है। ल हजुर, त्यस कारणले गर्दाखेरि शिल्पी समुदाय र नेवार समुदायको बिचमा द्वन्द्व पैदा गरेर उही स्यामुअल पी हन्टिङटनको एउटा किताब तपाईँहरूले पढ्नुभएको छ, क्लास अफ सिभिलाइजेसन एन्ड रिमेकिङ अफ वर्ल्ड अर्डर, सभ्यताहरूको द्वन्द्व गराउने। रुवान्डामा सन् 1990को दशकमा हुटु र तुट्सीको बिचमा त्यस्तो खालको द्वन्द्व मचाइएको थियो। त्यहाँ लाखौं लाख मान्छेको कत्लेआम भयो। धेरैले आफ्नो जीवन गुमाउनु परेको थियो। एउटा दुर्दान्त घटनाको शिकार हुनु परेको थियो। त्यसकारणले गर्दाखेरि म तपाईहरुलाई के भन्न चाहन्छु भने स्पष्ट रूपमा भन्नुपर्दा नेपालमा यो कुख्यात जातीय प्रथाको जहर खोलेर विष खोलेर अहिले जसरी समाजमा तनाव र भाँडभैलो मचाउने कोसिस गरिएको छ, खबरदार यस्ता तत्त्वहरूलाई ढिम्किन पनि दिनु हुँदैन। नेपाल जातीय र धार्मिक साम्प्रदायिक सहिष्णुता भएको देश हो। हामी सयौं थुङ्गा फुल्का हामी एउटै माला नेपाली भन्ने मान्यतालाई आत्मसात गरेका छौँ। त्यो गीतको लेखक पनि राष्ट्रिय गानको रचनाकार पनि व्याकुल माइला भन्ने एकजना राई समुदायकै हुनुहुन्छ, प्रदीप कुमार राई। आदिवासी जनजाति, दलित, महिला, सीमान्तकृत मुस्लिम, अल्पसंख्यक सम्पूर्णलाई यो संविधानले स्पष्ट रूपमा अधिकार दिएको छ। समावेशी प्रजातन्त्र अर्थात् इन्क्लुसिभ डेमोक्रेसीको मान्यतालाई हामीले आत्मसात गरेका छौँ। त्यसकारणले गर्दाखेरि यो कुरा स्पष्ट हो कि हामी एकअर्काको बिचमा लडाईँ तनाव मचाउनु केही जरुरी छैन। हामी मिलेर अगाडि बढ्नुपर्छ भन्ने मान्यता पनि म लिन चाहन्छु। अनि त्यसपछि यहाँहरूलाई के भन्छु भने हाम्रो संविधानले सबै वर्ग, जाति, भाषा, लिङ्ग, वर्ण, भेष आदि इत्यादिलाई अधिकार दिएको छ। त्यो अधिकारको दुरुपयोग नहोस्, त्यसको सदुपयोग हुनुपर्छ भनेर हामीले भनिरहेका छौँ। अहिले यतिखेर कोठा र कोटाको कुरा पनि उठिरहेको तपाईँले पाउनुहुन्छ र म रूपा बहिनीलाई के भन्न चाहन्छु भने धैर्य धारण गर्नुहोस्। र अस्ति जुन ढङ्गले अब सरस्वती प्रधानज्यूले 2 दिन थुनिनु पर्यो, 3-4 दिन, यो घटनाबाट के पाठ सिक्ने? हामी मिलेर पो जानुपर्छ, हृदयको विशालता बनाउनुपर्छ। अब गाउँघरतिर एउटा उखान छ, काँक्रो चोरलाई मुड्की शास्ति। अब धेरै सजाय, धेरै त्यस्तो खालको बबन्डर यसले समाजमा विग्रह ल्याउँछ, अशान्ति ल्याउँछ। हिजो रूपा सुनुवारका साथीहरू
उहाँको पक्षधरहरू सडकमा आउनुभयो। भोलि सरस्वती प्रधानको पक्षधर आउनु होला, नेवार भर्सेस शिल्पी समुदायको बीचमा द्वन्द्व होला, यो थेग्न सक्छ राष्ट्रले। त्यसकारण मिलेर जानुपर्छ। हामी सरस्वती प्रधानलाई पनि उत्तिकै सम्मान र इज्जत गर्छौँ र रूपा सुनुवारलाई पनि त्यत्तिकै इज्जत र सम्मान प्रदान गर्छौँ। हाम्रो मनमा विभेद छैन। नेपालको मुलुकी ऐन 2020ले यसलाई उहिले उच्छेद गरेको छ र संसदले 2067 सालमा नेपाललाई जातीय छुवाछुत मुक्त देश घोषणा गरेको छ। तैपनि हाम्रो एउटा सांस्कृतिक जरा जो गाडिएको छ र जसमा एउटा कुख्यात किसिमको ह्याङओभर छ, त्यसको कारणले गर्दाखेरि अहिले पनि विभेद अन्त्य भएको छैन। नवराजविक जस्तो यो देशको होनहार सपुत जसले वास्तवमा भन्यो भने आफ्नो मृत्युवरण गर्नु परेको थियो जातीय विभेदको कारणले। यो कुरा तपाईँलाई थाहा छ। त्यहाँ जातीयताको मात्रै कुरो छैन। मैले भनेको थिएँ यदि नवराजविक करोडपति वा अरबपति हुन्थे भने त्यो हत्या नहुन सक्थ्यो, किनभने ओहो गई त गई हाम्रै छोरी अब धनाढ्य दलितसँग अथवा शिल्पी समुदायसँग गई भनेर बुवा आमाले चित्त बुझाउन सक्थे। र त्यसपछि यहाँहरूलाई मैले भनिहालौँ कि एकजना साथी शिव सरले अमेरिकाबाट लेख्नु भएको रहेछ, जोसेफ मुजिकाको जस्तो सादगी जीवनको भूमिकामा कहिले देख्न पाउने हो पुण्य सरलाई। तपाईँहरूको आशीर्वाद माया भयो भने निकै छिटो देख्न पाउनुहुन्छ। उरुग्वेको पूर्व राष्ट्रपति जोसेफ मुजिका जो 100% तलब भत्ता गरिबलाई दान गर्नुहुन्थ्यो र त्यस्तो महानतालाई हामीले अङ्गीकार गर्नु जरुरी छ। नेपालमा पनि याद गर्नुहोला, अब जननेता कमरेड मदन भण्डारी, कमरेड पुष्पलाल, बिपी जस्ता महापुरुषहरूले राजनीतिमा ठुलो योगदान गरेर जानुभएको छ। त्यसकारणले गर्दाखेरि हामीले सबैलाई स्वागत गर्नुपर्छ, अभिवादन गर्नुपर्छ, सबैको तारिफ गर्नुपर्छ, सबैको योगदानलाई उच्च मूल्याङ्कन गर्नुपर्छ। र याद गर्नुहोला, म भन्दै थिएँ रूपा सुनुवार बहिनी र सरस्वती प्रधान दिदी एकअर्कामा मिलेर अगाडि बढ्नुपर्छ। उहाँहरूले गाँड कोराको बुढी फोराफोर गर्ने अथवा भाले जुदाई त भन्न मिलेन, पोथी जुदाई गर्नु भएन र यही विषयलाई आधारित बनाएर नेपालमा यो जातीय लडाईँ द्वन्द्व मचाउने र काट्टो छिनो मचाउने रक्तपातको सृजना गर्ने जो दृष्टता हुन खोजिरहेको छ त्यस्तो विषय हुनु हुँदैन भनेर हामी स्पष्ट अडान लिन चाहन्छौँ। यतिखेर यो लाइभमा मैले भन्न खोजेको कुरा मूल विषयतर्फ म प्रवेश गर्छु र मैले भनेको छु मेरो फाइनान्सियल कन्डिसन अर्थात् आर्थिक अवस्था ठिकै भए पनि नट सो गुड नट सो ब्याड, ठिकै, धेरै एकदम अलग्गै धनी पनि होइन, गरिब होइन, मध्यमवर्गीय मान्छे म। र ताउलोमा जाउ पकाउनको निम्ति धेरै समस्या छैन। म सिम्पल लिभिङ हाई थिङ्किङमा विश्वास गर्छु, अर्थात् सादा जीवन उच्च विचारमा विश्वास गर्छु। त्यसकारणले गर्दाखेरि मैले अहिले आफ्नो निजी बाइक पनि चढेको छैन र विभिन्न अभियन्ताहरू जस्तो हिजो बाँदर लड्ने भिरबाट आएर आज डन आयो डन शैलीमा, वरिपरि कार्गेट शैलीमा, मन्त्रीहरूको शैलीमा जुन ढङ्गले गाडी चढ्ने र तुजुक देखाउने काम हुन्छ त्यो मलाई बिल्कुल खेदजनक लाग्छ। र एउटा कुण्ठित मानिस जो यस मानेमा शोषकहरूको विरोध गर्छ कि भविष्यमा उसलाई शोषक हुन मन छ। मलाई यहाँनिर लियो टोल्स्टय, वार एन्ड पिस, अन्ना करेनिया जस्तो विश्वप्रसिद्ध कृतिका लेखक लियो टोल्स्टयको त्यो भनाइ याद हुन्छ कि कतिपय शोषितहरूमा शोषक हुने प्रबल इच्छा हुन्छ। त्यो दमित इच्छा, त्यो वासनाले ऊ वशीभूत भएको हुन्छ र मौका पाउन साथ ऊ पुरानो शोषकभन्दा पनि खुङ्खार शोषक निस्किन्छ। त्यसकारणले गर्दाखेरि यस्ता मानिसहरूलाई चिन्नुपर्छ। गरिबहरूको गरिबी देखेर दया आएर वास्तवमा गरिबहरूको मुक्तिको लागि लड्ने मान्छे कहिले बिग्रिन सक्दैन, त्यो कोटीको मान्छे हो म। वास्तवमा मैले गरिब, निमुखा, ओचा, अर्गेला, अन्यायमा परेका, गाँस खोसिएका, बास उठिएकाहरूको पक्षमा निरन्तर आफूलाई लगाइरहनुको कारण के भने त्यो वर्गको उत्थान हुनुपर्छ, उहाँहरूको मुक्ति हुनुपर्छ। व्यक्तिगत रूपमा त मलाई सुख सहरको जिन्दगी बाँच्नको लागि कुनै समस्या थिएन। योग्यता, क्षमता, प्रतिभा, वर्गीय धरातल आदि इत्यादिको हिसाबले म त्यो जीवन जिउन सक्थेँ, तर मेरो त्यो छनौट भएन। म दरिद्र नारायणहरूको सेवा गर्न चाहन्छु, देश र जनताको सेवा गर्न चाहन्छु। त्यसकारण म लङ रेससम्म दगुर्न सक्ने घोडा हुँ। फेरि यसलाई अन्यथा नलिनु होला, एउटा प्रतीकात्मक रूपमा मैले भने। र म बिचमा हार्ने थाक्ने काममा पटक्कै रुचि लिन्न र अविरल बगिरहेको नदी जस्तै देश र समाजको सेवा गर्नको निम्ति अहोरात्र खटिएको छु। किञ्चित हावाहुरीहरूले मलाई कहिले पनि
विचलित तुलाउँदैन। म आफ्नो लक्ष्यमा निरन्तर छु। धेरै राम्रा अग्रजहरू, धेरै असल मानिसहरू हुनुहुन्छ। जननेता कमरेड मदन भण्डारीको विषयमा सम्माननीय पूर्व प्रधानमन्त्री कमरेड माधव कुमार नेपालले भन्नुहुन्थ्यो कि उहाँको शब्दकोशमा थकाइ भन्ने शब्द थिएन। जननेता कमरेड मदन भण्डारी जसले अत्यन्तै ठुलो योगदान गर्नुभएको छ देश र हाम्रो समाजको लागि, कम्युनिस्ट आन्दोलनको लागि, समाजवादको लागि, जनवादको लागि, उहाँ जस्तो महापुरुष बिरलै जन्मिन्छन्, एक युगमा एकचोटि जन्मिन्छन्। उहाँलाई सल्युट गर्न म चाहन्छु र उहाँहरूको आदर्श पछ्याएर अगाडि बढिरहेको छु। जननेता कमरेड मदन भण्डारी, कमरेड पुष्पलाल, बीपी कोइरालाका महान विचार र सोचहरूलाई हामीले व्यवहारमा अनुवाद गर्नुपर्छ। अहिले आदर्शको खडेरी लागेको छ, मूल्य मान्यतामा धमिरा लागेको छ। मानिसहरू खाऊ पिउ मौज गर दुनियाँ रङ्गीन छ भोज गर टाइपको कन्ज्युमरिजममा अर्थात् उपभोक्तावादमा रमाएका छन्। मान्छेहरू त्यसमा आकण्ठ डुबेका छन्। मानिसहरूले आफ्नो दायित्व र कर्तव्य भुलेका छन्। राजनीति भनेको पैसा छाप्ने मेसिन हो भनेर यसलाई दुरुपयोग गरिरहेका छन्। र मैले पटक पटक भनेको छु कि म न हिजो अभियन्ता थिएँ, न आज छु, न भोलि रहनेछु। यो अभियन्ता भन्ने शब्द मेरो शब्दकोशमै छैन। कहाँबाट मलाई यो बिल्ला बिराइयो? म त्यसलाई आई एक्सट्रिमली कन्डेम भन्न चाहन्छु। अभियन्ता होइन, बढी से बढी म मानवतावादी अभियानी हुँला, अथवा म एउटा युवा राजनीतिज्ञ हुँ। अहिले युवा छु, भोलि बुढो हुँला, त्यो बेग्लै कुरा हो। तर म निरन्तर राजनीतिमा छु र राजनीतिज्ञ हुँ र एकाडेमिक हिसाबले एउटा राजनीति शास्त्री पनि हुँला, किनभने त्यो पिएचडी को स्टाटस मैले बनाएको छु। त्यस कारणले गर्दाखेरि ग्लोबल पोलिटिक्सको विषयमा बहस गरौँ, सामाजिक सञ्जाललाई पनि स्वस्थ बनाऊँ, स्वस्थ डिबेट गरौँ, एउटा पोलिटिकल र अन्य कल्चरहरू देखाएर हामी अगाडि बढौँ। र याद गर्नु होला मित्र, हामीले कहिले पनि अरूलाई अपमान गर्नु हुँदैन, सम्मान दिन जान्नुपर्छ। सम्मान पाउनु छ भने अरूलाई सम्मान दिनुपर्छ। त्यस कारणले गर्दाखेरि मैले देश जनता विकास समृद्धिको कुरा गरिरहेको हुन्छु। अन्याय अत्याचार भ्रष्टाचार विकृति विसङ्गतिको विरुद्ध हामी लड्नुपर्छ, भिड्नुपर्छ। यो देशको नेसनल सोभरेनिटी, टेरिटोरियल इन्टिग्रिटी, इन्डिपेन्डेन्सी, यो देशको राष्ट्रिय सार्वभौमसत्ता, अखण्डता र भौगोलिक स्वतन्त्रतालाई अक्षुण्ण राख्नको निम्ति हामीले कुनै पनि कसर बाँकी राख्नु हुँदैन। आमालाई देशसँग तुलना गर्नुहोस्, देशलाई आमासँग तुलना गर्नुहोस् र भन्नुहोस् जननी जन्मभूमि स्वर्गादपि गरिएसी, मदर एन्ड मदरल्यान्ड आर ग्रेटर देन हेभन। आमा र देश स्वर्गभन्दा प्यारो हुन्छ। पक्कै हो, यो देश वैभवशाली छ, जैविक विविधताले सम्पन्न छ। टोनी हागन, तपाईँहरूले नाम पक्कै सुन्नुभएको छ। उहाँ स्विस नागरिक हुनुहुन्थ्यो। स्विट्जरल्यान्ड उहाँको जन्मथलो थियो, तर कर्मथलो उहाँले नेपाललाई बनाउनु भयो। र उहाँलाई एउटा ग्लोबल न्युज एजेन्सीले, बिबिसीले एकचोटि सोध्यो। उहाँलाई एउटा अन्तर्राष्ट्रिय मिडियामा प्रश्न राखियो, तपाईँ स्विट्जरल्यान्डमा जन्मिनुभयो, नेपालमा कर्म गर्नुभयो, यी दुवै देशलाई मानिसहरूले स्वर्गको टुक्रासँग तुलना गर्छन्। अब तपाईँ बताइदिनुहोस्, नेपाल सुन्दर कि स्विट्जरल्यान्ड? उहाँले 1 मिनट पनि नरोकिकन प्रत्युत्पन्नमति स्वरूप प्रेजेन्स अफ माइन्डमा आएर भन्नुभयो, पक्कै पनि नेपाल सुन्दर। किनभने नेपालको जस्तो हावापानी, नेपालको जस्तो जैविक विविधता, नेपालको जस्तो ल्यान्डस्केप कहीँ पनि छैन, स्विट्जरल्यान्डमा पनि छैन। मेरो मातृभूमि भनेर मैले भन्नु हुँदैन भनेर भन्नुहुन्थ्यो। उहाँले भन्नुभएको थियो स्विट्जरल्यान्डमा मान्छेले धेरै सिँगारे, तर नेपाल चाहिँ आफैमा एउटा अत्यन्तै सौन्दर्यपूर्ण देश हो। यसलाई अकबरी सुनवा कसी लगाउनु पर्दैन भने जस्तै यसलाई नसिँगार्दै पनि यति राम्रो छ, सिँगार्नी हो भने त यो झन् कति राम्रो होला। साथीहरू, तपाईँहरूलाई म भन्न चाहन्छु, तर टोनी हागनले लामो सुस्केरा काट्दै भन्नुभएको थियो नेपालमा विभिन्न खालका विभेदहरू छन्, जातीय द्वन्द्व हुन सक्छ, साम्प्रदायिक द्वन्द्व हुन सक्छ, यसले नेपालको अस्तित्वमाथि चुनौती खडा गर्न सक्छ। त्यस कारणले गर्दाखेरि यो कुरामा चाहिँ वी हेभ टु बी भेरी केयरफुल। र म तपाईँलाई भन्न चाहन्छु, यति शान्त सभ्य भव्य गरिमामय देशमा बेला बेलामा वितण्डा मच्चिन्छ, बेला बेलामा तनाव हुन्छ, बेला बेलामा तपाईँले देखिरहनु भएको छ यस खालका हरकतहरू भइरहेका छन्। र हाम्रो समयले माग गरेको कुरा त्याग हो, तपस्या हो, आदर्श हो। कतिपय साथीले भनिरहनु भएको छ, हुन त क्राइम एन्ड पनिसमेन्ट, ब्रदर कार्नारोस जस्ता संसारलाई नै मन्त्रमुग्ध तुल्याउने पुस्तकका लेखक फ्योदर दस्तोवस्कीको स्वीकारोक्ति छ, भ्रष्टाचारको विरोध गर्दा गर्दै केही मानिसहरू भ्रष्टाचारी हुन्छन्। म तपाईँलाई यो एकदमै अमूल्य कुरा गर्दैछु कि
वास्तवमा भन्ने हो भने बाल्जाकको एउटा उपन्यासमा वर्णित पात्र जो आफ्नो जहाजलाई एटलान्टिक ओसनमा कुदाइरहेको छ, एउटा ठुलो आइसबर्गमा गएर टाइटेनिक जहाज जस्तै उसको जहाज धुजा हुन खोज्छ र त्यो क्याप्टेन हत्तनपत्त उही समुद्रमा छाल आयो भने, तुफान आयो भने सबभन्दा पहिला चाहिँ मुसा दगुर्छ र त्यो मुसा सिद्धिन्छ, त्यसै समुद्रमा हाम फाल्छ भन्ने कुरा छ। त्यसै गरी त्यो क्याप्टेन आफ्नो नाजुक डुङ्गामा बस्छ, जहाजबाट हाम फाल्छ र नाजुक डुङ्गामा बसेर आफ्नो जहाज धुजा भएको दृश्य हेर्न अभिशप्त छ। हामी देश डुबिरहेको बेला यस ढङ्गले वास्तवमा भन्ने हो भने तमासे रमिते बन्नु हुँदैन। र याद गर्नुहोला साथीहरू, एकदमै म तपाईँलाई के भन्न चाहन्छु भने हजुर अलिकति नेटले धोका दिइरहेको छ। हाम्रो देश, हाम्रो सार्वभौमसत्ता, हाम्रो अखण्डता, हाम्रो स्वतन्त्रतालाई हामीले शिरमा राखेका छौँ र यो देशको सेवा गर्न हामी जन्मिएका हौँ। मैले भनेको छु कि त्याग र तपस्या अहिलेको आवश्यकता हो। मैले हिजो स्टाटसमा लेखेँ, त्यो किन लेखेँ भने अहिले कथित अभियन्ताहरूको एउटा खालको राजसी शौक देखिएको छ। उनीहरूले पुराना नेताहरूको जीवनशैलीलाई बिर्साउने गरी आफ्नो जीवनलाई त्यसरी जनताको बिचमा लगेका छन्, ऐयासी मोजमस्ती गरेका छन्। यो हुनु हुँदैन। हामी जुन विकृति र विसङ्गति विरुद्ध लड्छौँ नि, भ्रष्टाचार विरुद्ध लड्दै भ्रष्टाचारी हुने अनुमति कसैलाई पनि छैन। हामी विकृति विसङ्गति विरुद्ध एउटा जिहाद छेडिरहेका छौँ र त्यसमा हामीलाई विजयी हुने अनुमति छ। त्यसको निम्ति हामीमा उत्कृष्ट नैतिकता चाहिन्छ, चेतना चाहिन्छ, शिक्षा चाहिन्छ र वास्तवमा भन्ने भने एउटा आत्मविश्वास पनि चाहिन्छ। त्यसकारणले गर्दाखेरि मैले भनेको छु, म राजकीय पदमा पुगेँ भने तलब भत्ता 100% गरिबलाई दान गर्नेछु। सम्पूर्ण तलब भत्ता म सुक्को पनि लिन्न, 100% तलब भत्ता गरिबहरूलाई दान गर्नेछु र सरकारी मोटर गाडी चढ्ने छैन। यो मेरो प्रतिबद्धता हो। यो भिडियो, मेरो स्टाटस सबैलाई स्क्रिनशट राख्नु होला। पुण्य गौतम कुनै दिन राजकीय पदमा पुग्यो भने, मैले पदको लागि मर्यादा गरेको होइन, किनभने राजनीति गर्ने मान्छे भनेको उठ्चोकी फड्कार छाला, जता जल्ला उतै खाला, भोक्न भकारी पिर्न सुर्ता जस्तै त्यागी हुनुपर्छ भन्ने मेरो मान्यता हो। र एक दिन राजकीय पदमा म पुगेँ भने मेरो त्यो जुन खालको विश्व प्रतिज्ञा छ त्यसलाई म लागू गर्नै छाड्छु। देशमा केही मानिसहरूले जोगी नै हुनु जरुरी छ राजनीतिमा। अनि राजनीति अनि अभियन्ता हुने मोजमस्ती नगरेर के गर्ने त भनेर केही मान्छेले भनेका छन्। महँगो 2 करोडको गाडी किनिदिनु पर्यो रे, कसैलाई हेलिकप्टर किनिदिनु पर्यो रे। यो के प्रवृत्ति हो क्या? तपाईँहरू त्यही दिशामा जानुहुन्छ, त्यही संस्कार समाउनुहुन्छ, त्योभन्दा बढी मोजमस्तीमा रमाउनुहुन्छ भने तपाईँको आम्दानीको स्रोत छैन भने के गर्नुहुन्छ? म त आफ्नो आम्दानी अनुसार अगाडि बढिरहेको छु। कोही बात छैन, मैले कहिल्यै पनि 1 रुपियाँ कसैको लिएको पनि छैन फोकटमा र मलाई त्यस्तो खालको शौक पनि छैन। म हिलोमा छु, धुलोमा छु, गुन्द्रीमा छु, चटाईमा छु, म सोफा सेटमा छैन होला, म सिसाको महलमा छैन होला, तैपनि जनताको बिचमा खुसी छु। मैले चाहेको भए उत्कृष्ट जिन्दगी, सुविधाको जिन्दगी बाँच्न सक्थेँ, तर मेरो त्यो छनौट होइन। म जनता र देशको सेवा गर्न जन्मिएको एउटा मानिस हुँ। त्यसकारणले गर्दाखेरि म स्पष्ट तपाईँहरूलाई भन्न चाहन्छु कि जसलाई शौक गर्नु छ, जसलाई कुण्ठित इच्छा पूरा गर्नु छ, तपाईँहरू राजनीतिमा आउनुभयो भने यो देशले दुःख पाउँछ। तपाईँलाई पैसा कमाउनु छ भने तपाईँ व्यापार गर्नुहोस्, बिजनेस गर्नुहोस्, अरू धन्दाहरू गर्नुहोस्, जानुहोस्। राजनीति तपाईँको क्षेत्र होइन। राजनीतिलाई टाटा बाई बाई गर्नुहोस्, म यो भन्न चाहन्छु। जब तपाईँ राजनीतिमा आउनुहुन्छ भने तपाईँले देश र जनताको सेवा गर्ने हो। तपाईँ जनताको सेवाको मालिक किमार्थ होइन। तपाईँ चाहे मन्त्री हुनुहोस्, प्रधानमन्त्री हुनुहोस्, राष्ट्रपति हुनुहोस्, एबोभ दि कन्स्टिट्युसन, संविधानभन्दा माथि कोही छैन, कोही अलेक्जेन्डर दि ग्रेट छैन। आई एम द स्टेट भन्ने लुईको फुई पनि इतिहासमा माटोमा मिलिएको छ। त्यसकारणले गर्दाखेरि फ्रान्सेली लुईको कथा मैले तपाईँलाई हालिरहनु पर्दैन। त्यसकारणले गर्दाखेरि हरेक दम्भी शासकहरू इतिहासको अजायब घरमा कैद भएका छन्, इतिहासको गर्तमुनि पुरिएका छन्। ती मानिसहरू अमर छन्, जीवित छन्, जसले देश र जनताको सेवा निस्वार्थ गरे, जसले जनतालाई योगदान पुर्याए, जनतालाई सुखी राखे, खुसी राखे। समाजलाई डिभाइड गर्ने होइन, जोड्ने हो। हामीले पर्खाल लगाउने होइन, पुलको काम गर्नुपर्छ। त्यसकारणले गर्दाखेरि द्वन्द्व फैलाउने, अशान्ति फैलाउने, भ्रष्टाचार गर्ने, देशमा रोग भोग गरिबीको
खेती गर्ने मानिसहरू कहिले पनि जनताको मान्छे हुँदैनन्। त्यसकारणले यो कुरा सोच्नुपर्छ। अब मैले भनिरहेको छु कि यहाँहरूलाई फेरि पनि म निवेदन गर्न चाहन्छु कि सादा जीवन उच्च विचार मेरो आदर्श हो, मूल्य हो, मान्यता हो र म त्यो कुरामा जतिसुकै दुःख पाए पनि त्यसबाट किञ्चित पछाडि हट्ने छैन र यो देशमा मूल्य र मान्यताको राजनीति स्थापित गर्नुपर्छ भन्ने मेरो ध्येय हो। हामीभन्दा धेरै राम्रा असल ध्यानी ज्ञानी नेताहरू पनि हुनुहुन्छ। उहाँहरूको आदर गर्नुपर्छ, कदर गर्नुपर्छ, इज्जत गर्नुपर्छ र हामी नै सब थोक हौँ भन्ने खालको दम्ब पनि पाल्नु हुँदैन। मैले फेरि पनि तपाईँलाई निवेदन गर्न चाहन्छु कि त्यही दम्बले मान्छेहरू कमजोर भएका छन्। मान्छेहरूको इतिहास सिद्धिएको छ। ठुलो ठुलो उचाइमा पुगेका मानिसहरू त्यहाँबाट लड्दाखेरि उनीहरूको हाडखोड पनि भेटिँदैन। तपाईँ सगरमाथा त चढ्न सक्नुहुन्छ। चुनौती त्यो हो कि तपाईँ सगरमाथामा केही समय अडिएर बस्नुहोस्। तपाईँ ओर्लिनै पर्छ, ओर्लिँदा सेफ ल्यान्डिङ गर्नुपर्छ। हरेक कुरोको विकासपछि विनाश पनि छ र मैले तपाईँलाई अघि भनेको थिएँ कि अनि तपाईँ कसरी जीवन निर्वाह गर्नुहुन्छ, कसरी धानिनुहुन्छ। जब 100% तलबभत्ता तपाईँले गरिब दुखीहरूलाई दान गर्नुहुन्छ भने, तपाईँ सरकारी मोटर गाडी चढ्नुहुन्न भने कसरी धानिनुहुन्छ। देखाइदिन्छौँ हामी, त्यो उदाहरण बनेर देखाइदिन्छौँ। अहिले पनि त म बाँचेको छु, धानिएको छु। यही तरिकाले बाँच्न मलाई अनुमति दिनुहोस् र मोटर गाडी सरकारी म चढ्दिनँ भनेर प्रतिबद्धता गर्दा म साइकल चलाउन सक्छु, फुटपाथमा हिँड्न सक्छु, अथवा मैले जनताले मलाई जुन ढङ्गको जिन्दगी जिउन अनुमति दिनुहुन्छ त्यही ढङ्गको जिन्दगी अर्थात् साधारण जिन्दगी जिएर पनि रहन सक्छु। मैले अघि पनि तपाईँलाई भने कि मान्छेहरूले आफ्नो जिन्दगीलाई शौखिन बनाउनु हुँदैन, मिनिमम सुविधा लिने हो। यो शरीर अल्छी पनि छ, यो शरीर धोकेबाज पनि छ। शरीरले तपाईँलाई हिँडाउने होइन, तपाईँले शरीरलाई हिँडाउने हो। यसलाई धेरै सुख सुविधा नदिनुहोस्। मान्छे इमान जमानमा बाँच्नुपर्छ। आदर्श र मूल्य मान्छेको गहना हो। त्यसकारणले गर्दाखेरि म भन्न चाहन्छु, शौखिन जिन्दगी बाँच्नको लागि शौखको क्षेत्रमा गिनिज बुक अफ द वर्ल्ड रेकर्ड कायम गर्न जब तक रहेगा समोसा में आलू तब तक रहेगा बिहार में लालू भने जस्तो लालूवादी सोच लिएर अगाडि बढ्नेहरू वास्तवमै भन्ने भने समाजका धमिरा हुनेछन् र उनीहरूले समाजको भलो गर्ने छैनन्। हाम्रो पुस्ताबाट जनताले खोजेको कुरा के हो? राष्ट्रभक्तिलाई शिरोपर गर्नुहोस्, शिरमा राख्नुहोस्। यो देश, यो महान जननी, यो जन्मभूमिलाई तपाईँले जहिले पनि भलो गर्नुहोस्। यो देशको स्वतन्त्रता, अखण्डता र सार्वभौमसत्ताको रक्षा गर्नु तपाईँको अहम दायित्व हो। त्यसपछि तपाईँ सादा जीवन, उच्च विचार, हाई थिङ्किङ, सिम्पल लिभिङ, यो मान्यतामा जानुहोस्। थोरोको एउटा मान्यता छ नि, मेरो ब्याकग्राउन्डमा तपाईँले किताब देखिरहनु भएको छ। हो, म त्यही थोरोवादी हुँ। पुरानो कोट बरु लगाउँछु, नयाँ पुस्तक पढेरै छाड्छु। पढ्नु पर्यो, अध्ययन गर्नु पर्यो, देश दुनियाँको विषयमा अपडेट हुनु पर्यो, जनताको काम गर्नु पर्यो। पुस्तकलाई धमिराले खाए जस्तै शास्त्रीय पुस्तकहरू छिचोलेर मात्रै होइन, पुस्तकदेखि पुस्तकसम्म तपाईँको यात्रा अन्त्य गर्ने होइन। तपाईँ कोठादेखि पुस्तकदेखि जनताको बिचमा जानुपर्छ र किताबी ज्ञानहरूलाई जनताको बिचमा लगेर खार्नुपर्छ, त्यसलाई अनुवाद गर्नुपर्छ। मलाई पढाइको घमण्ड रत्तिभर छैन। म ज्ञानी मान्छेहरूलाई कदर गर्छु। महाकवि लक्ष्मीप्रसाद देवकोटाको योग्यता कति थियो? BA BL। जननेता गभर्मेन्ट मदन भण्डारीको पनि ब्याचलर लेभलको योग्यता हो। BP कोइराला पनि ब्याचलर लेभलमा हुनुहुन्थ्यो। हामी PhD लेभलमा छौँ भन्दैमा के उहाँहरूभन्दा बढी पठित ज्ञानी ध्यानी भयौँ? बिल्कुल होइन। त्यस कारणले गर्दाखेरि म भन्न चाहन्छु, बुकिस नलेज एउटा कुरा हो, तर ज्ञान सर्वस्व हो। ज्ञानलाई व्यवहारमा उतार्नु अर्को महत्त्वपूर्ण पार्ट हो। त्यस कारणले गर्दाखेरि कति मान्छेहरू न सर्टिफिकेट छ न ज्ञानी छन्। ज्ञानै नभएका मान्छे पनि ज्ञानबहादुर भएर हिँडेका छन्। अब आँखाको ज्योति गुमाउनेहरू नेत्र प्रसाद भए जस्तै। अनि विश्वज्योति हलका मालिकको नाम चाहिँ गरिबनाथ सराफ रहेछ एक समयमा, मोहन सराफका पिता। अब उहाँ कहिल्यै गरिब हुनु भएन। त्यही भएर विलियम शेक्सपियरले नाममा के छ भनेर भन्नुभएको थियो। यो कुरा मलाई अहिले पनि ख्याल हुन्छ। तपाईँहरूको धेरै समय मैले लिएँ र मेरो एउटै आर्गुमेन्ट के हो भने समाजमा एकदमै साधारण भएर बाँच्नुपर्छ। ब्याक टु नेचरको मान्यतामा जाउँ। जीन ज्याक रुसोले भनेका छन् नि, ब्याक टु नेचरमा, अल आर इक्वल बट सम आर मोर इक्वल। अर्थात् सबै समान छन्, केही विशेष रूपमा खास समान छन्। भनाइको मतलब समाजमा एरिस्टोक्रेटिक वर्गलाई, एलिटहरूलाई विशेष सुविधा प्राप्त हुनुपर्छ भनेर
कतिपय मान्छेले जिकिर गरेका छन् सबै मान्छे समान हुँदैनन् भन्ने तहमा मिसइन्टरप्रिटेसन गरिरहेका छन्। तर हामी भन्छौँ सबै मान्छेहरू समान छन्। जन्मले कोही ठुलो वा सानो हुँदैन, मान्छे दिल र कर्मले ठुलो वा सानो हुन्छ। त्यसकारणले गर्दाखेरि म स्पष्ट यहाँ के निवेदन गर्न चाहन्छु भने मान्छेहरूले समानता, भातृत्व र प्रजातन्त्रको मूल्यलाई गुमाउनु हुँदैन। स्वतन्त्रतालाई कुनै पनि हालतमा तपाईँले गुमाउनु हुँदैन। यो देशको सार्वभौम सत्तालाई इन्ट्याक्ट राख्ने, यो देशको अखण्डतालाई तपाईँले जोगाउने तपाईँको अहम दायित्व हो। त्यस कारणले गर्दाखेरि आज समाजमा जुन विकृति विसङ्गति भाँड भैलो मचिएको छ नि, त्यसको जड कारण भनेको मान्छेमा भएको तृष्णा, खाऊ पिउ मौज गर दुनियाँ रङ्गिन्छ भोज गर, अर्थात् उपभोक्तावाद, कन्ज्युमरिजममा मान्छे निर्लिप्त भएको छ। मान्छेले आफ्नो दायित्व भुलेको छ, कर्तव्य भुलेको छ, समाजप्रतिको आफ्नो इरादा र अठोट भुलेको छ। मान्छे बहकिएको छ, मान्छे भावुक भएको छ, मान्छे कहिले एक्सट्रिम भएको छ, ऊ सन्तुलनमा छैन। सर्वै भवन्तु सुखिन सर्वै सन्तु निरामयको मान्यतामा मान्छे अडिएको छैन। मान्छेले आफ्नो मात्रै होइन दुनियाँको हितलाई पहिलो प्राथमिकता दिनुपर्छ भन्ने तथ्य भुलेको छ। त्यसकारणले गर्दाखेरि हामी आत्मकेन्द्रित भएका छौँ, सेल्फ सेन्ट्रिक भएका छौँ। हामीले आफूलाई केन्द्रमा राखेर कुनै पनि घटनाक्रमलाई अध्ययन गर्छौँ र व्याख्या गर्छौँ। म नरहे संसारै डुब्छ, सेरोफेरो सबै मेरो, 3 त्रिलोक 14 भुवनको स्वामी म हुँ भनेर एउटा शासकले जब सोच्न सुरु गर्छ त्यहीँबाट गलत सुरु हुन्छ। विकृति विसङ्गतिको मुहान र अजस्र स्रोत नै त्यही हो कि तपाईँ आत्मकेन्द्रित हुनुहुन्छ, आफ्नो लागि बाँच्नुहुन्छ, स्वार्थी हुनुहुन्छ, लम्पट हुनुहुन्छ भने दुनियाँमा तपाईँलाई वास्तवमा भन्यो भने मानव जाति भएर रहने अधिकार छैन। पशुवत चिन्तन हो त्यो। आफ्नो लागि बोलिरहने बाँचिरहने मान्छे के मान्छे? बोलिरहने मान्छे चरा मान्छे, जोतिरहने मान्छे गधा मान्छे, बोल्ने र गर्ने पो असली मान्छे भनेर उहिले समाजले नचिनेर एक हिसाबले भन्नुपर्दा समाजबाट हेको जिन्दगी पाएपछि साइलेन्स किलिङमा गएका दार्शनिक रूपचन्द बिष्टले यो कुरा भन्नुभएको थियो। त्यसो त तपाईँहरूलाई थाहा छ अब देशको लागि मर्नेहरू शालिक भएछन्, आफ्नो लागि बाँच्नेहरू मालिक भएछन्। यो भनाइ पनि कम्ता सान्दर्भिक छैन। वास्तवमा देश र जनताको लागि लड्दा लड्दै कतिपय मान्छे शहीद भएर अन्ततः शालिकमा परिणत भए। तर जो आफ्नो लागि बाँचे, आफ्नो लागि लडे, स्वार्थी भए, उनीहरू मालिक भएका छन्। यो कुरो अमूल्य छ साथीहरू, यसलाई मनन गर्नुपर्छ। र मैले भन्न खोजेको कुरा के भने यो पुँजीवादी नवउदारवादले मान्छेलाई मेसिन जस्तो बनाएको छ। मान्छेहरू एकदमै आत्मकेन्द्रित भएका छन्। मान्छेहरू कन्ज्युमरिजम, उपभोक्तावादमा विश्वास गर्छन्, रङ्गीन जीवनको खोजीमा छन्। तर मान्छे अरूको हित, अरूको स्वार्थलाई बिर्सिन थालेका छन्। आफै मै खाउँ, मै आउँ, सुख सहेला मै गरौँ भन्ने खालको आत्मकेन्द्रित सोच छ। अनि मान्छे कस्तासम्म भएका छन् भने एकदम अलिकति प्रगति उन्नति गर्यो भने छोटो बढेपछि भारी फुर्ती बढाउँछ, उर्रेको खहरे हेर कत्तिको गडगडाउँछ। यस्तो अवस्था भएको छ। कवि शिरोमणि लेखनाथ पौडेलले बडो राम्रो पंक्ति कोर्नु भएको रहेछ। अझ उहाँले नीति श्लोकको अर्को पंक्ति पनि कोर्नु भएको छ जुन यहाँहरूलाई सुनाउँदाखेरि सान्दर्भिक होला। उपकारी गुणी व्यक्ति निहुरिन्छ निरन्तर, फलेको वृक्ष हेर नझुकेको कहाँ छ र। अर्थात् उपकारी गुणी व्यक्ति त एकदम सरल हुन्छ र ऊ फलेको वृक्ष जस्तै निहुरिन्छ विनम्रताले। तर छोटो बढेपछि भारी फुर्ती बढाउँछ, उर्रिएको खहरे हेर कत्तिको गडगडाउँछ। असारमा उर्रिएको खहरे हिउँदमा स्याप्पै सुक्छ, यो कुरा तपाईँलाई थाहा छ। त्यस कारणले गर्दाखेरि यहाँहरूलाई म के भन्न चाहन्छु भने एकदमै यहाँहरूले ख्याल गर्नुहोला कि कुनै पनि मान्छे जब विचलित हुन्छ, जब उसले आफ्नो सन्तुलन गुमाउँछ, जब उसले आफ्नो मर्यादा र अठोटहरू भुल्छ, त्यसपछि ऊ आत्मकेन्द्रित हुन थाल्छ। त्यसपछि ऊ समाजलाई होइन आफूलाई केन्द्रमा राखेर सोच्छ, त्यसपछि ऊ भ्रष्ट हुन सक्छ। त्यसकारणले गर्दाखेरि तपाईँलाई त्यतिखेर अरूको सही कुरा पनि अपाच्य हुन सक्छ। यहाँ असल मान्छेको सुनवाई कम भएको छ, खराबहरूको बोलवाला छ, असत्यको थुतुनु खुब फुकेको छ, सत्यको मुख बन्द गर्ने कोसिस भएको छ। तर एक हो बृहस्पति भएर पनि तपाईँले सत्य, न्याय, इन्साफको पक्षमा वकालत गर्नुपर्छ, अन्याय अत्याचार भ्रष्टाचारको विरोध गर्नुपर्छ। म यही भन्न चाहन्छु र म के निवेदन गर्न चाहन्छु भने पुण्य गौतम सानातिना आलोचनाहरूले हल्लिने मान्छे होइन,
ठुला ठुला यातनाले नगरेको मान्छे, धेरै ठुला आँधी र तुफानहरूको बिचमा 70 साल भएर उभिएको मान्छे, हजार यातनाले नगलेको मान्छे मेरो निधारमा अहिले पनि खच्छ, यातनाको डोप छ द्वन्द्वकालमा। यो औँला फुटेको छ, तपाईँ देख्न सक्नुहुन्छ। तर म कहिल्यै पनि गरिनँ। यस्ता नाथे सानातिना झिना मसिना आलोचनाले म गल्ने मान्छे होइन। अछ्यु खायो बछ्यु खायो झुसे बारु हो। काग कराउँदै गर्छ, पिना सुक्दै गर्छ, कुकुर भुक्दै गर्छ, हात्ती रम्किँदै गर्छ, कुत्ता भुक्ते हजार, हात्ती रम्के बजार। यो भ्रम नपाल्नु होला कि हाम्रा यी झुसे बारुवा टाइपका 2-4वटा प्रतिक्रियाले पुण्य गौतमलाई किञ्चित विचलित गर्न सकिन्छ। यदि यो भ्रममा हुनुहुन्छ भने उही एउटा भाइले लगातार मलाई नकारात्मक कमेन्ट 6 महिना गर्यो, ऊ आफै डिप्रेसनमा गएछ। मैले त त्यो पढ्दिनँ। याद गर्नुहोला, म आफ्नो प्रशंसामा लेखिएको पनि पढ्दिनँ, म आलोचनामा लेखिएको पनि पढ्दिनँ, किनभने म सत्यको पथमा छु। म अलोकप्रिय सत्यको प्रवक्ता बनिरहेको छु। लोकप्रिय झुटको पछाडि मलाई दौडिनु छैन। अन्ततः एक्लो बृहस्पति जस्तो सत्य स्थापित गर्ने मान्छे सत्य भएर छोड्छ। अलोकप्रिय सत्य त्यो अमर चिज हो जो समाजमा लाखौं वर्ष बाँच्नेछ। लोकप्रिय झुट एउटा बेलुन जस्तो हो, 1 दशक पनि नपुगिकन निकै छिटो, हुनसक्छ 10 घण्टा, 10 दिन, 10 महिना वा 10 वर्ष, बढी भए त्योभित्र त्यो लोकप्रिय झुटको अन्त्य हुन्छ। त्यस कारणले गर्दाखेरि म प्रष्ट भन्न चाहन्छु कि यहाँनिर जसले जे भने पनि जे गरे पनि सत्यलाई छोप्न सकिँदैन। सत्य सूर्योदय जस्तै चम्किलो हुन्छ। बादलको पर्दाले, झुटको बादलले त्यसलाई केही समय ढाक्न सकिएला, तर सत्यको सूर्योदय भएरै छाड्छ, सत्यको जित भएरै छाड्छ। मानवतालाई केन्द्रबिन्दु बनाऊ साथीहरू। र अर्को कुरो मैले भन्नु छ कि देशभक्तिलाई सर्वोपरि बनाऊ, समाजको सेवा गरौँ, सिम्पल भएर बाँचौँ। अनि मैले यहाँ सुने कि केही अभियन्ताहरू भन्दै मेरो नाम पनि राखेर उनीहरूलाई प्रहरीले निगरानी गरेको छ भनिएको रहेछ। म प्रहरी मित्रलाई भन्न चाहन्छु, तपाईँहरू देशभक्त बर्दिवाल हुनुहोस्। तपाईँहरू राज्य कोषबाट पालिनु भएको छ। सत्य सेवा सुरक्षणको मान्यता अख्तियार गर्नुभएको छ। हामीलाई निगरानी होइन, सुरक्षा दिनुहोस्। निगरानी त्यसलाई राख्नुहोस् जो राष्ट्र विरोधी घातक छन्, जो गोमन साँप जस्तो यो देशको सार्वभौम सत्तालाई डस्न आएका छन्, जो तस्कर छन्, अपराधी छन्, भ्रष्ट छन्, जल्लाद छन्, तिनीहरूलाई निगरानी नराख्ने अथवा कम गर्ने, अनि हामीलाई निगरानी राख्ने, हामीलाई सुरक्षा दिनुपर्छ। हामीलाई तलमाथि भयो भने त्यसको जिम्मेवारी यो सरकार र प्रहरीले लिनुपर्छ। म स्पष्ट रूपमा भन्न चाहन्छु। त्यस कारणले गर्दाखेरि नेपाल प्रहरीलाई हामी सम्मान गर्छौँ, इज्जत गर्छौँ, बर्दिवाल देशभक्तको दर्जा दिन्छौँ। तर यसको मतलब यो होइन कि हामी लम्पसार पर आत्मसमर्पण गरेर घुँडा टेक्नेछौँ र तपाईँले गरेका हरेक चिजलाई जय जयकार गर्नेछौँ। गलतलाई गलतै भन्नेछौँ, सही कुरोलाई सही हो भनेर स्थापित पनि गर्छौँ। त्यस कारणले गर्दाखेरि अब राज्य मन्टेस्क्यूको एउटा सिद्धान्त तपाईँहरूलाई थाहा छ, सेपरेसन अफ पावर, अर्थात् शक्ति पृथकीकरणको सिद्धान्त। शक्ति पृथकीकरणको सिद्धान्त अन्तर्गत अब तपाईँहरूलाई थाहा छ कि अब राज्यका 3वटा अङ्गहरू, लेजिस्लेचर, पार्लियामेन्ट, जुडिसियरी र एक्जिक्युटिभ, अर्थात् व्यवस्थापिका संसद, न्यायालय र त्यसपछि कार्यकारी मन्त्री परिषद, यसको आफ्नै भूमिकाहरू हुन्छ। त्यस कारणले गर्दाखेरि एकले अर्काको भूमिकामा हस्तक्षेप गर्न मिल्दैन। हस्तक्षेप भयो भने त्यहाँ असन्तुलन हुन्छ। सेपरेसन अफ पावर, शक्ति पृथकीकरणको मान्यतालाई हामीले आत्मसात गर्नु जरुरी छ यो डेमोक्रेसीमा। हुन त कतिपयले चोलेन्द्र शमशेर जङ्गबहादुर राणाज्यू जो प्रधान न्यायाधीश हुनुहुन्छ, चिफ जस्टिस, उहाँ चाहिँ खेलराज बेगमै 2 बनेर नागरिक सरकारको नेतृत्व गर्न अगाडि बढिरहनु भएको छ भनेर एनालाइसिस गर्नुभएको छ। म तपाईँहरूलाई के भन्न चाहन्छु भने मान्छेको महत्त्वाकांक्षा हुनसक्छ। खेलराज बेगमीको नागरिक सरकार पनि यस्तै किसिमको विशिष्ट स्थितिमा खडा भएको थियो। रेस्क्यु मिसन भनेर त्यतिखेर त्यो सेपरेसन अफ पावरलाई भङ्ग गरेर त्यो गभर्मेन्ट खडा गरिएको थियो र हाम्रो संविधानमा एमेन्डमेन्ट गरेर भने पनि त्यो प्रावधान ल्याउनुपर्छ भनेर केही मान्छेहरू कम्मर कसेर लागेको मैले देखेँ। र अब देश चलाउने पुण्यदायीको पालो भनेर रामहरि पौडेलजीले भन्नुभएको छ। धेरै धेरै धन्यवाद। तपाईँहरू जस्तै साथीभाइ, शुभचिन्तक, शुभेच्छुकहरूको माया सद्भावनाको आवश्यकता छ। तपाईँ हामी सबै मिलेर चलाउने हो, व्यक्तिले चलाउने होइन। एउटा देशभक्तहरूको टिमले यो देश चलाउनु पर्छ। महान र गौरवशाली यो देशलाई हामीले अझ बढी आदर कदर गर्दै अगाडि बढ्नुपर्छ। यहाँ एउटा फोन आएको रहेछ। हेलो हजुर,
हजुर हेलो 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 हजुर मैले यहाँहरूलाई फेरि पनि निवेदन गर्न चाहन्छु कि कुख्यात नागरिकता अध्यादेश जसले देशको फिजीकरण सिक्किमीकरण गर्न सक्थ्यो। धन्यवाद सर्वोच्च अदालत जसलाई जो बारेमा सर्वोच्च अदालतले एउटा बहुत राम्रो राय दिएको छ, फैसला अन्तरिम आदेश सुनाएको छ। यो कुख्यात नागरिकता अध्यादेश जसलाई प्रधानमन्त्रीज्यू र राष्ट्रपतिज्यूले पास गर्नुभएको थियो, त्यसले देशको सिक्किमीकरण फिजीकरण गर्न सक्थ्यो। त्यसलाई अहिले कार्यान्वयन नगराउनु भनेर अन्तरिम आदेश स्टे अर्डर जारी गरेर हामीलाई धन्य बनाएको छ। यसको फुल भर्डिक पनि अब आउनु पर्यो, यो मान्यता हामी राख्छौँ। नम्बर 1। नम्बर 2 म के भन्न चाहन्छु भने जस्तो तराईको दोहन गरेर, चुरेको दोहन गरेर तराईको मरुभूमिकरण गर्ने र भारतीय सहरहरू निर्माण गर्ने र बजेट घाटा कम गर्ने, यसरी कि हाम्रो छोरीचेलीहरू र हाम्रो घरको आर्थिक ऋण भार बोझ कम गर्नको लागि हामीले वेश्यावृत्तिमा जसरी पठाउन सक्दैनौँ, त्यसै गरी बजेट घाटा कम गर्नको निम्ति नेपालको अमूल्य सम्पदाहरू भारत निर्यात गरेर तराईको मरुभूमिकरण गर्ने, अर्थात् तराईलाई पुरै बन्जर बनाउने यो खालको जुन कन्स्पिरेसी थियो, गिटी इटा ढुङ्गाहरू भारतलाई बेच्ने भन्ने जुन निर्णय भएको थियो, त्यो निर्णयलाई सर्वोच्च अदालतले खारेज गरिदिएको छ र यसलाई हामी धन्यवाद भन्न चाहन्छौँ। धन्यवाद सर्वोच्च अदालत, धन्यवाद न्यायाधीश महोदयहरू। र योभन्दा अगाडि संसद पुनर्स्थापना गरिसकेको छ, त्यसलाई पनि धन्यवाद भन्न चाहन्छौँ। र निकट भविष्यमा पनि संसदमा पुनर्स्थापना गरेर लोकतन्त्रलाई ट्र्याकमा ल्याउन यहाँहरूले अमूल्य योगदान गर्नुहुनेछ, हामीले त्यो अपेक्षा गरेका छौँ। र अर्को कुरो के छ भने लाङटाङ राष्ट्रिय निकुञ्जको संरचना बिग्रिने गरी विद्युत माफियाहरूसँग मिलेर त्यहाँनिर हाइड्रो पावर बनाउने सरकारले एउटा दृष्टता गरेको थियो, त्यसलाई पनि रोकिदिएको छ, हामी धन्यवाद भन्न चाहन्छौँ। र जनताको निम्ति अत्यन्तै राम्रा फैसलाहरू गरिदिनु पर्यो, हाम्रो अपेक्षा र आशा त्यही हो। र राजेन्द्र महतो लगायतका देशद्रोहीहरू जसले बहुराष्ट्रिय राज्यको वकालत गरेर नेपालभित्र 2वटा देश छ, एउटा तराई मधेस छ, अर्को पहाड छ भनेर कुख्यात घोषणा गर्ने र त्यसको निम्ति मुक्ति सेना खडा गर्न तयार छौँ भनेर राज्यको डेपुटी प्राइम मिनिस्टर भएर त्यो ओहदामा बसेर बगावत गर्ने, कुख्यात अभिव्यक्ति दिने देशद्रोही राजेन्द्र महतो लगायतका 21 जना गैर संवैधानिक ढङ्गले संविधान विपरीत जसरी 21 जना मन्त्रीहरू नियुक्त गरिएको थियो, ती मन्त्रीहरूको जागिर सर्वनाश भएको छ, स्वाहा भएको छ। धन्यवाद सर्वोच्च अदालत। हेलो हजुर खै थाहा भएन, 5 दिन म्याद थप्या भन्ने सुनेको छु। कति बजे? ए ल ल ल होइन, त्यहाँ बुझौँला, म यहाँ लाइभमा छु, बुझौँला है। म यहीँ छु, लाइभमा छु कि फेसबुक लाइभमा। ल त्यसै कारण यो मन्त्री परिषद जसरी अहिले 4 जना 5 जनामा सीमित भएको छ, ठिक छ। गैर संवैधानिक हिसाबले केयरटेकर अर्थात् काम चलाउ सरकारले मन्त्रीमण्डल पुनर्गठन गर्ने अर्थात् मन्त्रीहरू थपघट गर्ने अनुमति थिएन र त्यही काम गर्यो, जसलाई दिनेश कुमार त्रिपाठीले मन पराउनु भएर र एउटा अधिवक्ताको हैसियतले उहाँले रिट निवेदन दायर गर्नुभयो र रिट निवेदनमा सुनवाई गर्दै प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जङ्गबहादुर राणा र प्रकाश ढुङ्गानाको संयुक्त इजलासले त्यसलाई खारेज गरिदिएको छ र एक्स्ट्रा कन्स्टिट्युसनल गतिविधिलाई सर्वोच्च अदालतले सहँदैन भन्ने एउटा म्यासेज दिएको छ। अब एउटा फैसला, महान फैसला तुरन्त गरिदिनु होला। त्यो भनेको के भने गैर संवैधानिक हिसाबले विघटन गरिएको संसदलाई बेउताउनु पर्यो र त्यसपछि देशमा स्थिरता र लोकतन्त्रको माहौल छाउन मद्दत गर्नेछ भन्ने हाम्रो मान्यता हो। यति भनिसकेपछि म अन्तिममा के भन्न चाहन्छु भने वास्तवमा भन्ने हो भने
समाजमा अहिले विकृति विसङ्गति जुन ढङ्गले बढेको छ त्यसको निराकरण गर्नुपर्छ, त्यसको लागि मूल सङ्घाउनुपर्छ, राजनीति राम्रो हुनुपर्छ। मलाई कतिपय साथीहरूले राजनीतिमा आउनुहोस् भन्नुहुन्छ, तर म लो प्रोफाइलमा बसेर राजनीति गरिरहेको कुरा उहाँहरूलाई थाहा छैन। किनभने मैले कहिले पनि मोही माग्ने ढुङ्ग्रो लुकाउने काम गरेको छैन। 2045 सालमा तत्कालीन अनेरा सभ्यु 6औं मार्फत मोहन वैद्य र प्रचण्डले नेतृत्व गरेको अनेरा सभ्यु मार्फत म 2045 सालमा विद्यार्थी सङ्गठनबाट राजनीतिमा होमिएको स्कुल इकाइ कमिटीबाट मैले राजनीति सुरु गरेको हुँ र त्यसपछि 2046 सालको जनआन्दोलनमा बालककालमै त्यो बेलामै हामी घटेका थियौँ। मलाई अहिले पनि त्यो सम्झना हुन्छ र 2046 सालको जनआन्दोलनमा पनि कलिलै उमेरमा लागेको मान्छे र 2048 सालमा मैले कम्युनिस्ट पार्टीको सदस्यता प्राप्त गरेको हुँ र म विद्यार्थी सङ्गठनको जिल्ला नेतृत्वमा थिएँ, संयुक्त जनमोर्चाको गाउँ इकाइ कमिटीमा पनि थिएँ र 52 सालमा जनयुद्ध सुरु हुँदाखेरि देशव्यापी एकदमै कम, त्यतिखेर मेरो पढाइ पनि अगाडि बढिरहेको थियो, अत्यन्तै कम मानिसहरूमध्ये त्यतिखेर 2052 साल फागुन 1 गतेको जनयुद्धमा आफूलाई समर्पित गर्ने अत्यन्तै कम 200-400 मान्छे मध्ये म पनि एउटा हुँ। म कम्युनिस्ट पार्टीको केन्द्रीय समितिभन्दा एक तह माथि पोलिट ब्युरो सदस्यसम्म पुगिसकेको मान्छे र 2074 सालमा 75 सालमा जब नेकपा बन्यो नेपाल कम्युनिस्ट पार्टी, त्यतिखेर म सेन्ट्रल कमिटी मेम्बरको रूपमा मनोनित भएको थिएँ। तर पूर्वाग्रहको कारण, बाललटारको गिद्ध दृष्टि र छड्केको कारण मैले शपथ गरिसकेपछि शपथ पत्रमा हस्ताक्षर गरेको न्युज पनि त्यतिखेर मिडियामा आएको थियो। मैले बकैदा पार्टी कार्यालयमा गएर शपथ गरिसकेपछि मैले त्यसको विषयमा उजुरबाजुर गरेको भए वास्तवमा उजुरबाजुर लाग्थ्यो, तर म त्यतातिर गइनँ र हाम्रो नाम काटेर एकजना गैर कम्युनिस्ट केन्द्रीय सदस्य बनाइएको थियो। त्यतिखेरै म केन्द्रीय समितिको लिस्टमा आएको थिएँ। त्यतिखेरको कान्तिपुरमा त्यो न्युज प्रकाशित भएको थियो। अहिले पनि गुगलमा गएर खोज्नुहुन्छ भने मेरा नामहरू त्यतिखेरको तत्कालीन नेकपाको केन्द्रीय सदस्यको रूपमा मनोनित भएको र पछि स्टेप डाउन गरिएको भन्ने कुरा तपाईले पाउनुहुन्छ। त्यसकारणले गर्दाखेरि म हर हमेशा राजनीतिमा छु, निरन्तर राजनीतिमा छु। म नेकपा एमालेमा छु र सम्माननीय पूर्व प्रधानमन्त्री कमरेड माधव कुमार नेपाललाई साथ दिएको छु। यसको मतलब पार्टी एकता हुनुपर्छ, पार्टी विग्रह हुनु हुँदैन, भाँड भैलो हुनु हुँदैन। अहिले पनि एकताको गुन्जाइस छ र एकताबद्ध भएर हामी अगाडि बढ्नुपर्छ भन्ने मान्यता मैले राखिरहेको छु। कसैलाई पनि गाली गलौज गर्न चाहन्न, यो खालको संस्कारमा हामी जानु हुँदैन भन्ने मान्यता मेरो हो। त्यसकारण राजनीतिमा थिएँ, निरन्तर छु र रहिरहनेछु र राजनीति मार्फत देशको जनताको सेवा गर्नेछु, देश जनता विकास समृद्धिको पक्षमा आफूलाई अगाडि बढाउनेछु। मेरो मान्यता सिम्पल लिभिङ हाई थिङ्किङ हो र यो देश अहिले खोकला भएको छ। कुनै दिन म राजकीय पदमा पुगेँ भने मैले भनेको छु 100% तलब भत्ता गरिबलाई दान गर्नेछु र व्यक्तिगत रूपमा म कमाउनको निम्ति राजनीतिमा आएको होइन र गाडी मोटर चढ्ने छैन, सरकारी गाडी मोटर चढ्ने छैन। यो मेरो प्रतिबद्धता हो, वादा हो। यो सुन्दा आश्चर्य लाग्छ किनभने आज त्यागको घोषणाहरू भएको छैन, तर यो मेरो त्यागको घोषणा हो र एउटा लेसन पनि हुनेछ भन्ने मान्यता मैले लिएको छु र म दुःख पाउन तयार छु, तर देशले सुख पाउनुपर्छ। हामी गरिबै भएर गरिबहरूलाई धनी बनाउनुपर्छ भन्ने मान्यतामा जानुपर्छ। आफू धनी हुनको निम्ति हामी राजनीति गर्ने होइन, समाज र देश जनतालाई धनी बनाउने हो। यो काम गर्नुपर्छ। जिउ रहे घिउ खाइन्छ। देशलाई बलियो बनाउनुपर्छ, समृद्ध र विकसित बनाउनुपर्छ। देश बलियो भयो भने हाम्रो नयाँ पुस्ताले, आगामी पुस्ताले ठुलो लाभ लिन सक्छ। देशै कमजोर भयो भने हामी जतिसुकै बलिया भए पनि त्यसको केही अर्थ रहँदैन। त्यसकारणले गर्दाखेरि अन्तिममा म के भन्न चाहन्छु भने हो, मैले नसकेको हुनाले मोटरबाइक नचढेको होइन, म सक्छु, मजाले सक्छु। तर एउटा आदर्श मूल्यको राजनीति स्थापित गर्नको निम्ति मैले यो सङ्कल्प लिएको र याद गर्नुहोला साथीहरू, यदि मैले बाइक चढी भने पनि आफ्नै कमाइले चढ्नेछु, कार चढी भने पनि मैले आफ्नै कमाइले चढ्नेछु। राज्य कोषबाट 1 रुपैयाँ पनि तलब भत्ता लिने छैन। हुन त म त्यो शौक कार चढ्ने अनि त्यसपछि महँगा महँगा महलमा बस्ने यो सपना म देख्दिनँ। यतातिर म जाँदै जान्न। म त एकदम सिम्पल तरिकाले, सिम्पल लिभिङ हाई थिङ्किङ, सरल जीवन बाँच्ने, सहज जीवन बाँच्ने र म फेरि पनि भन्न चाहन्छु जिन-ज्याक रुसोको मान्यता ब्याक टु नेचरलाई विश्वास गर्ने मान्छे हो। प्रकृतितिर फर्किनुपर्छ। म समाजवादी हुँ, समाज र देशको हितको निम्ति अगाडि बढिरहेको मान्छे हुँ। त्यसकारणले गर्दाखेरि तपाईहरूले मलाई साथ दिनुपर्छ। म तपाईहरूलाई साथ सहयोग गर्नेछु। हामीमा एउटा
रेसिप्रोकल सम्बन्धको म अपेक्षा गर्न चाहन्छु। समाज परिवर्तन गर्नु छ, आफैबाट सुरु गरौँ। अरू कोही आएर समाज परिवर्तनको बेडा सम्हाल्छन् यो नसोच्नुहोस्। हामी अरूलाई निट एन्ड क्लिन देख्न चाहन्छौँ, तर आफू भ्रष्टाचारको आहालमा डुब्न चाहन्छौँ। यो हाम्रो कन्ट्रोभर्सी हो। यो विडम्बनाबाट हामी मुक्त हुनुपर्छ। र म फेरि पनि सर्लाहीमा जुन विभत्स हत्या भएको छ वडाध्यक्षको, उहाँप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। सर्लाही ईश्वरपुर वार्ड नम्बर 3 का वडाध्यक्ष सूर्य कुमार श्रेष्ठजी, जसलाई मैले कहिले भेटेको त थिइनँ, संयोगले उहाँ मेरै पार्टीको हुनुहुँदो रहेछ। जुन पार्टीको भए पनि उहाँप्रति हार्दिक श्रद्धाञ्जली। सत्य न्याय इन्साफको पक्षमा उहाँ अगाडि बढ्नुभएको थियो र उहाँलाई एक्जाभेटरको बकेटले हानेर विभत्सतापूर्वक क्रूरतापूर्वक हत्या गरिएको छ। उहाँको परिवारजनप्रति गहिरो शोक संवेदना व्यक्त गर्न चाहन्छु। राजनीतिक आग्रह पूर्वाग्रहको कारण, ठेकदारहरूको वक्र दृष्टिको कारण सूर्य कुमार श्रेष्ठज्यू जस्तो लोकप्रिय जनप्रतिनिधिको हत्या भएको छ। हत्यारा कहाँ छन्? आकाश पाताल दुई पाताल यत्र तत्र सर्वत्र पानी मुनि गए पनि छोड्नु हुँदैन। कडाभन्दा कडा कारवाही गर्नुपर्छ। र दिन दहाडे यसरी जनप्रतिनिधि त सुरक्षित छैनन् भने सर्वसाधारणको के हालत होला? म यही भन्न चाहन्छु। र कुख्यात एमसीसी मिलेनियम च्यालेन्ज कर्पोरेसन, जसमा दारा नङ्ग्रा झिकिएको बाघ जस्तो न्यार त गर्छ तर टोक्न सक्दैन, त्यो हालतमा नपुर्याई कुनै पनि हालतमा त्यसलाई टेबल गर्नु हुँदैन। देशलाई हामी द्वन्द्वको अर्को परेड ग्राउन्ड बन्न दिँदैनौँ, रुवान्डा बन्न दिँदैनौँ। यो देशको सार्वभौम सत्ता जोगाउँछौँ। सत्ताले जतिसुकै प्रयत्न गरोस्, सरकारले जतिसुकै बल गरोस्, नेपाली काङ्ग्रेस त्यसको निम्ति न्वारनदेखिको बल लगाएर किन मैदानमा नआओस्। तर हामी जनताको तागतले, देशभक्तहरूको तागतले त्यो एमसीसीलाई कुनै पनि हालतमा हामी जस्ताको तस्तै पास हुन दिँदैनौँ। यो हाम्रो वादा हो, प्रतिबद्धता हो। यति भन्दै यहाँहरूको पनि उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु, उन्नतिको कामना गर्न चाहन्छु। सर्वै भवन्तु सुखिनः, सर्वै सन्तु निरामया, सर्वजना हिताय, सबैको हित होस्, कल्याण होस्, जय मङ्गल होस्। खाना खाइसक्नुभयो होला, आफ्नो काममा अगाडि बढ्नुहोस् भन्दै यहाँहरूसँग फेरि पनि म बिदा हुन चाहन्छु र तपाईँहरूलाई धेरै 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 धन्यवाद दिन चाहन्छु। र सत्यको पक्षमा, इन्साफको पक्षमा यहाँहरूले जसरी आफूलाई उभ्याउनु भएको छ, यो प्रतिबद्धतालाई म सम्मान गर्न चाहन्छु। हस्, नमस्कार।